नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। आइसिसीले फेरि पनि नेपाललाई हेपेको छ। विश्वकपको वार्म अपमा नेपालले पाएन टेस्ट टिम, अमेरिका र क्यानाडासँग खेल्ने भएको छ। हालाकि अफिसियल रूपमा अनाउन्समेन्ट भने आइसिसीले गरेको छैन। दर्शक महानुभावहरू, यसबारेमा छलफल हुने भन्ने खबर रहेको छ। यसबारेमा पुरै अपडेट रहनेछ कि आइसिसीले जहिले पनि नेपाललाई हेपा प्रवृत्तिले नै टेस्ट राष्ट्रसँग वार्म अप म्याच खेल्न दिएन। योभन्दा अगाडि पनि कयौं पटक यो प्रक्रियाहरू भइरहेको छ। नेपाली समर्थकहरूले उठाए प्रश्न, क्यानमाथि पनि गर्न थाले आलोचना र आइसिसीलाई पनि गर्न थाले आलोचना नेपाली क्रिकेट समर्थकहरूले। यसबारेमा अपडेट रहनेछ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुलाई। कम्तीमा पनि एउटा टेस्ट नेसन राष्ट्रसँग अभ्यास म्याच राखिदिनु पर्थ्यो, नेपालको होस् अथवा जुन कुनै देशको पनि, एउटा टेस्ट नेसन र एउटा एसोसिएट नेसनसँग खेल्ने मौका दिनु पर्थ्यो आइसिसीले। यो व्यवस्था किन गर्न सक्दैन? जहिले पनि नेपाललाई नै यसरी नै हेपा प्रवृत्ति राख्छ। यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेपालले T20 विश्वकपको आधिकारिक प्रतियोगिता अगाडिको वार्म अप खेलमा बलिया टिमसँग भेट्नबाट वञ्चित बन्नुपर्ने भएको छ। कम्तीमा पनि एउटा टेस्ट राष्ट्रसँग अभ्यास खेल्न पाउने आशालाई आइसिसीले फेरि पनि तुषारापात गरिदिएको छ। योभन्दा अगाडि पनि यस्तै खालको प्रक्रियाहरू दोहोराइरहेको थियो। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टिमले दुईवटा अभ्यास खेल आयोजक अमेरिका र क्यानाडासँग खेल्ने निदो भएको बताएको छ। दुवै अभ्यास म्याच अमेरिकामा हुनेछ, जुन 26 मई र 28 मईमा हुने बताइएको छ। यद्यपि आइसिसीले आधिकारिक रूपमा सेड्युल भने सार्वजनिक गरिसकेको छैन। क्यानलाई पठाएको जानकारीमा यो चाहिँ उल्लेख गरिएको छ। क्यानले यसमा आवाज उठाएको खण्डमा चाहिँ यसमा फेरबदल पनि हुन सक्ने सम्भावना रहेको छ, किनकि आधिकारिक रूपमा आइसिसीले सेड्युल सार्वजनिक गरेको छैन। सेड्युल सार्वजनिक नभइसकेपछि क्यानले आवाज उठाएको खण्डमा चाहिँ यो परिवर्तन हुन पनि सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। नेपालले विश्वकपको पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा खेल्नेछ, अमेरिकाको डलासमा खेल्नेछ, र दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका रहेको छ भने नेपालका बाँकी 2 खेल वेस्ट इन्डिजमा रहनेछन्। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच छ भने समोचरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहेको छ नेपाल क्रिकेट टिमको विश्वकपमा। यदि अभ्यास खेलमा बलियो टिमसँग खेल्न पाएको भए विश्वकपको लागि नेपालको तयारी राम्रो हुन सक्ने सम्भावना रहेको थियो। त्यो अवसर पनि गुम्न सक्ने भएको छ, किनकि अब आइसिसीले क्यानाडा र अमेरिका नेपालभन्दा पनि कमजोर टिमसँग परेको छ। त्यस कारणले गर्दा यो अवसर थियो, एउटा राम्रो मौका थियो टेस्ट नेसन राष्ट्रहरूसँग खेलेर आफूलाई तयारी अलिकति चुस्त राख्नको लागि, त्यो पनि अवसर गुमेको छ नेपाल क्रिकेट समक्ष। अब अमेरिका र क्यानाडालाई भने राम्रैसँग अभ्यास हुन सक्नेछ, किनकि अमेरिका र क्यानाडा भन्दा नेपाल राम्रो टोली रहेको छ र नेपालले धेरै राम्रो क्रिकेट खेल्ने गर्छ उनीहरूभन्दा। तर अहिले अमेरिकाको टोलीमा पनि विभिन्न देशहरूबाट खेलाडीहरू ल्याएर अमेरिकाले आफ्नो टिम तयार पारेको छ। अमेरिकाको टिममा पनि उत्कृष्ट खेलाडीहरू रहेका छन् र अमेरिकाको टोली पनि बलियो बनेको छ भने क्यानाडाको पनि ठिकठाक नै रहेको छ। विभिन्न टेस्ट नेसन राष्ट्रहरूबाट खेलाडीहरू लिएर आफ्नो टिमबाट समावेश गरेको छ अमेरिकाले। जस्तै न्युजिल्यान्डबाट खेलिसकेको कोरियन रेसन पनि हामीले उदाहरणको रूपमा लिन सक्छौँ। आइसिसीले नेपाललाई यसरी टेस्ट टिमसँग अभ्यास खेल्नबाट वञ्चित गरेको यो पहिलो पटक भने होइन। गत वर्ष जुन 18-9 जुलाईसम्म जिम्बाब्वेमा भएको विश्वकप सनट प्रतियोगितामा पनि नेपाललाई हेपाएमा राखेको थियो। आइसिसीले अरू सबै एसोसिएट राष्ट्रलाई कम्तीमा एउटा टेस्ट टिमसँग अभ्यास राख्दा नेपाललाई भने त्यो अवसर दिएन। नेपालले नियमित खेल्दै आएका ओमान र युएसँग नै अभ्यास खेल खेल्नु परेको थियो भने अहिले पनि त्यस्तै अवस्था सिर्जना गएको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द पनि अभ्यासमा टेस्ट टिम नदिएको प्रति खिन्न देखिन्छन्। आफूहरूले प्रयास गर्दा पनि सम्भव नभएको उनको भनाइरहेको छ। उनले भने दर्शकको चाहना र क्यानको पनि चाहना थियो कि कम्तीमा एउटा टेस्ट टिमसँग अभ्यास खेल्न पाइयोस् भन्ने, तर हामीले भनेर मात्र नहुँदो रहेछ, लबिङ गर्दा गर्दै पनि भएन। टिमहरूको ट्राभलिङ र उपलब्धतालाई पनि हेरिएको होला। युएसए र क्यानाडाका सबै खेल अमेरिकामा नै छन्। नेपालको पनि पहिलो 2 म्याच अमेरिकामा नै छ, त्यसैले अमेरिका र क्यानाडासँग नै हाम्रो 2 म्याच राखिएको जानकारी आएको छ, उनले भनेका छन्। दर्शक महानुभावहरू, यो प्रवृत्ति आइसिसीले त्याग्नुपर्छ। यो अहङ्कार आइसिसीमा जुन प्रकारको अहङ्कार छ, यो अहङ्कार त्याग्नुपर्छ। एसोसिएट नेसनलाई पनि कम्तीमा पनि एउटा टेस्ट नेसन राष्ट्रसँग अभ्यास खेल्ने मौका दिनुपर्छ। अभ्यासमा टेस्ट नेसन बलियो राष्ट्रसँग अभ्यास भएको खण्डमा चाहिँ विश्वकपमा केही राम्रो तयारी हुन सक्ने थियो, एउटा टेस्ट नेसन राष्ट्रलाई हराउन सक्ने एउटा ठुलो अवसर पनि आउन सक्ने थियो, अथवा मनोबल अझै उच्च हुन सक्ने थियो नेपाली खेलाडीहरूको, अथवा यो भनौँ अन्य एसोसिएट नेसनको पनि बलियो मनोबल हुन सक्ने थियो। किनकि अभ्यास खेलमा नै टेस्ट नेसन राष्ट्रलाई टक्कर दिन सकेमा, टेस्ट नेसन राष्ट्रलाई हराउन सकेमा अझै
उच्च मनोबल हुन सक्ने थियो र विश्वकपमा त्यसले राम्रो सकारात्मक प्रभाव पार्न सक्ने थियो। तर यो कुरा कहिले पनि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुझ्न सक्दैन र नेपालको क्यालले प्रयास गर्दा गर्दै पनि नभएको भन्ने कुरा रहेको छ। यसमा लबिङ गरेको आइसिसीले चाहिँ त्यसो नगरेको र एसोसिएट नेसनसँग नै नेपालको अभ्यास खेल राखेको भन्ने कुरा आएको छ। नेपाल क्रिकेट सङ्घ क्यालले पनि आफ्नो तर्फबाट आफ्नो प्रोसेस चाहिँ गरेको होला लबिङ गरेको भन्ने खबर आएको छ। नेपाल क्रिकेट सङ्घ क्यालका सचिव पारस खड्का चतुरबहादुर चौहानले पनि प्रयास चाहिँ नगरेको होला भन्न चाहिँ सकिँदैन, प्रयास चाहिँ गरेको होला। सबैको चाहना यही रहन्छ नेपाली क्रिकेट समर्थकहरूको त एउटा टेस्ट नेसनसँग अभ्यास होस् भन्ने चाहना पहिलेदेखि नै हो, आजदेखि नै होइन। तर आइसिसीले भने हेपा प्रवृत्तिले जहिले पनि नेपाली क्रिकेट टिमलाई एसोसिएट नेसनसँग नै अभ्यास म्याच राख्ने गर्दछ। यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। कि आइसिसीले यो अहङ्कार त्याग्न सक्दैन, कि आइसिसीले एसोसिएट नेसनलाई हेर्ने दृष्टिकोण कहिल्यै फरक हुन सक्दैन, कि आइसिसी पनि भारतले चलाएको छ र नेपाललाई अगाडि बढ्न दिँदैन, यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला यस्तै अपडेटको लागि। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।